हेलो अनि नमस्ते स्वागत छ तपाईलाई हाम्रो यो रमाइलो अर्को पोडकास्टमा र आज हामीसँग समीर भाइ हुनुहुन्छ यता नमस्ते सबैजनालाई मेरो साथ दिनलाई चाहिँ अनि त्यसपछिबाट हाम्रो आजको गेस्टमा चाहिँ we have our true pioneer in Nepalese electronic scene, Mr. Utsav Bista Kazi, a verified global place and repping the underground from the Himalayas. Welcome, Utsav Bista Kazi. Thanks, guys. Damn. Thanks for the very warm intro. It's very feels good, doesn't it? Feels good. Right? Yeah, man. अब ब्रोको साउन्डले त तहल्का मचिरहेछ दुनियाँमा हैन दुनियाँ मचि नै रहन्छ तर तपाईको लाइफमा चाहिँ के भइरहेछ त what's the vibe With the sound? yes or in general Sound भनेको हाम्रो यस्तो चीज हो कि तिम्रो बिहान उठेदेखि बेलुकासम्म तिम्रो साउन्ड बिना तिम्रो जिन्दगी एज लाइक अ म्युट इट्स लाइक अ पोस्चर हैन त्यो पोस्चर त्यतिकै राख्यो भने त्यो त्यतिकै बसिरहन्छ नि केही नहल्लिकन त्यो बिहान उठेर हेर्दा नि बेलुका उठेर त्यस्तै हुन्छ क्या जिन्दगी चाहिँ साउन्ड भयो भने चाहिँ लाइक लाइफ विल बी ब्युटिफुल म्यान nice that's inspiring है के हो त हो नि very inspiring everything sounds look at you beautiful voice this is very husky deep shit त्यही त अब हाम्रो काजीलाई होइन कि काजी नै भनेर चाहिँ एकदम दिनु पर्ला होइन काजी नै दिनु पर्ला अनि काजीको चाहिँ जर्नी चाहिँ कसरी स्टार्ट भयो तिम्रो यो इलेक्ट्रोनिक म्युजिकमा चाहिँ तिमीलाई लाइक केले तान्यो त्यो के को भुमरीले तान्यो तिमीलाई इलेक्ट्रोनिक किनभने तिमी एकदम अलिक युनिक नै छ नि त तिम्रो साउन्ड होइन तिमी एकदम मान्छे नि अलि युनिक नै छौ हुन त सबैजना युनिक नै हुन्छ क्या अरे होइन तर लाइक तिम्रो साउन्ड यो मेलोडीहरू अलिकति यसको बारेमा अलिकति यसो भनिदेऊ नि त अब एज अ साउन्ड र म्युजिकको कुरा गर्छौ भने तिम्रो म्युजिक जर्नी सुरु भएको 2015 हो अनि म्युजिक मलाई त्यतिखेर म्युजिक भनेको चाहिँ एज अ अब गीत हामीलाई त गीत हो भन्ने थाहा छ गीत भनेको अब हामीले जुन चाहिँ गाउन सक्छौँ एज अ भर्बली त्यसलाई चाहिँ गीत भन्थ्यो तर मैले अब यहाँ आएर सुन्दाखेरि त त्यस्तो लिरिक्सै बिना पनि गीत हुँदो रहेछ त एज अ हामीलाई त एज अ इन्स्ट्रुमेन्टल भन्ने थाहा थियो तर गीतै त्यस्तो लाइक गीत भनेको त सबै कुरा हो क्या एज जस्ट भोकल मात्र भएको चिज होइन गीत भनेको प्रिटी मच एभ्रिथिङ हो अनि साउन्ड चाहिँ मलाई चाहिँ एज अ गीत भनेको एउटा एज अ स्टोरी टेलिङ नै हो तर एज कसरी चाहिँ अब भोकलबाट हुन्छ होइन गीतको स्टोरी भन्ने मलाई चाहिँ एज अ इन्स्ट्रुमेन्ट साउन्ड हुन्छ नि मेलोडी त्यहीँबाट लिडहरू यताउता गरेर त्यहीबाट स्टोरी बनाउने चाहिँ विदाउट भोकल चाहिँ स्टोरी टेलिङ गर्न मन लाग्थ्यो त्यही भएर मैले त्यसरी स्टार्ट गरेँ विदाउट प्रिटी मच अब 30-40वटा गीतहरू सबै त्यसरी विदाउट भोकलै छ नाइस कति वर्ष अगाडि सुरु भएको त यो एज अ प्रोडक्सन or the music career in general एज अ करियर चाहिँ 6-7 वर्ष भयो तर फ्रम डीजे हैन डीजेबाट स्टार्ट भयो हजुर अनि इलेक्ट्रोनिक म्युजिक सिन चाहिँ डीजेबाट सुरु भयो अनि 2015 देखि जुन इयर म अस्ट्रेलिया आएको थियो भने 2015 मा nice it's been a while है It's been a long man. अनि तिम्रो त्यही त यो लाइक तिम्रो डिजेइङ गर्दाखेरि चाहिँ लाइक तिमीलाई म म्युजिक प्रडक्सन पनि गर्छु भन्ने थियो त लाइक के थियो थिएन मेरो म्युजिक प्रोडक्सनको आइडिया थिएन मलाई डिजे भन्ने मान्छे डिजेहरूले म्युजिक बनाउँछ भन्ने पनि थाहा थिएन है म्युजिक बनाउने चाहिँ छुट्टै होला भन्ने ठान्थ्यो मलाई थाहा डिजेको काम चाहिँ गर यसो मिक्स गर्ने त्यही नै हो डिजे भने जस्तो लाग्थ्यो सो अब कति इट्स बिन अ वाल होइन कति 10 वर्ष त भयो होला तपाईँ यो म्युजिक सिनमा स्पेसली हाउस एन्ड टेक्नोमा छिरेको 10 वर्ष एक्ज्याक्ट भयो तपाईँको एक्सपिरियन्समा होइन स्ट्रगल्समा के भन्छ वाट यु थिङ्क होइन अब कमिङ फ्रम नेपाल क्या अब यो त नयाँ जनर हो नि त
त्यति बेला त स्पेसली तपाईँलाई कस्तो what do you think are what it's like building a career होइन in techno coming from country like Nepal? अब म्युजिक भने कन्ट्रीले रिप्रेजेन्ट हुँदैन हेर म्युजिक सबको आफ्नो छुट्टै खालको हुन्छ हजुर हाम्रो अब आफ्नै म्युजिक छ नि त हाम्रो आफ्नै स्टाइल छ आफ्नो फोक म्युजिकहरू छ जुन चाहिँ अब यहाँको अब टुरिस्टहरूलाई अब टुरिस्ट भन्दा चाहिँ फरेनरहरूलाई लाइक युनिक लाग्छ नि त मलाई पनि त्यसरी नै युनिक लाग्यो लाइक सेम थिङ क्या भाइस वर्सा हो क्या सबको आफ्नो छ मलाई त्यो युनिक लाग्यो किन मैले त्यो सुनेको थिएन क्या जस्तो अब यहाँको फरेनरहरूलाई हाम्रो नेपालको म्युजिक युनिक लाग्छ क्या किनकि उनीहरूले सुनेको भन्दा डिफ्रेन्ट टेस्टको लाग्छ त्यस सेम अनि तिमीलाई चाहिँ तिम्रो if I may we may ask तिम्रो how old are you? 29 running. 29 running. Do you think like you're a bit early for like doing हुन्छ नि taking the music scene त्यो responsibility लिनलाई चाहिँ like त्यस्तो त केही छैन है? I feel like I'm late. Oh late. Oh my god. Okay. त्यही त wow. न ठिक छ अनि यो मेलोडिकहरू चाहिँ तिमीले बनाउँदाखेरि यो चाहिँ लाइक प्लान गरेर आउँछ कि नेचुरली नै आउँछ ब्रो यो अब कति मान्छेले भन्छ नि मैले म्युजिक यसरी सोचेर बनाइरहेको छु यहाँ छु भन्छन् होइन त्यो एउटा लाइक होला त्यो एउटा कम्पोजिसन होइन टेक्निक मान्छेको हो मैले यस्तो इमेजिनेसन गरेर म्युजिक बनाइरहेको छु तर म चाहिँ अन द फ्लो लाइक एउटा स्टार्ट गऱ्यो भने त्यसलाई कसरी बिल्डअप गर्दै जाने अनि त्यसमै थप्दै जाँदाखेरि चाहिँ आइडिया आउँदै जान्छ पहिला सोचेर पुरै बनाउँदिनँ कि त्यो एउटा सानो आइडिया यत्तिकै बस्दा आउँछ एउटा केही सानो लाइक इमेजिन एउटा टुङ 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 आएर त्यो चारवटा त्यो नोटलाई चाहिँ अब कसरी चाहिँ बिल्डअप गरेर ठुलो बनाउने क्या म चाहिँ त्यसरी बनाउँछु म केही सोचेर गीतै बनाउँदिनँ So the creativity comes naturally within the flow होइन Do you think अरू कति सेटब्याक्सहरू हुन्छ त्यो क्रिएटिभ अब म्युजिक पनि एउटा आर्ट अफ द फर्म एउटा क्रिएटिभनेस नै त हो होइन सेटब्याक्स चाहिँ कस्तो हुन्छ अनि सेटब्याक्स आयो भने चाहिँ हाउ डु यु थिङ्क यु ट्याकल त्यो सेटब्याक्स किन भन्दा त्यो सेटब्याक्स प्रोडक्सनमै or any creative setbacks क्या त्यो त अब तपाईँलाई मात्र थाहा हुन्छ नि त अब म चाहिँ के छ मेरो बानी चाहिँ भने मुभ अन म अब एउटै प्रोजेक्टलाई अब म आफ्नो एउटा टाइम हुन्छ दिने त्योभन्दा बढी भएन भने म त्यो छोडिदिन्छु I'll go for next one त्यो नमिल्ने कुरालाई त्यो तन्काउँदा त्यो लामो समय जान्छ क्या त्यो चाहिँ एकदम तिम्रो त्यति टाइमसम्ममा तिम्रो अर्को नयाँ आइडिया जेनेरेट गर्यो भने द्याट माइट वर्क क्या हजुर पहिलाले काम गरेन भने त्यो अड्केर नबस्ने कि त्यसरी मेरो केही न पनि 30-40 वटा गीत छ त्यस्तो अनफिनिस ट्र्याक अब कुनै दिन मलाई अब हिट ब्याक भयो भने त्यसमै अनि म आई क्यान वर्क आउट क्या राइट ओके त्यही हो मेरो तिमीले भन्यौ नि ड्रब्याक लाइक सेटब्याक मुभ अन त्यो कुर्नी नै होइन केही कुरा नि मुभ अन हुनु नि पर्छ तर धेरै कुरामा अड्किन्छ फेरि अनि यो सक्सेसले चाहिँ होइन अब सक्सेस नै भनौँ होइन सक्सेस नै हो किनभने कति 30-40 वटा गीत भयो भने होइन अहिले लाइक तिम्रो आफ्नै होइन अनि यो सक्सेसले चाहिँ तिम्रो मेन्टल साइडमा चाहिँ के कस्तो कुनै के इफेक्ट पारेको छ त लाइक हुन्छ नि लाइक त्यस्तो केही छ होला त छैन नि म आफूलाई यति सक्सेसै मान्दिनँ अझै आम स्टिल अन द पाथ मान्छेले चाहिँ कहिले नि म सक्सेस भएँ त्यो एज अ मेरो पर्सेप्सन है लाइक जब मान्छेले मैले अब चाहिँ सक्सेस भएँ भनेर हेर्छ नि कहाँ भयो सक्सेस त्यो मान्छेले मिहिनेत गर्नै छोडिदिन्छ क्या सक्सेस भनेको जर्नी हो क्या त्यो ठाउँमा पुग्छु भन्ने तर नपुग्ने तर इन्जोय गर्ने त्यही नै हो क्या सक्सेस तर त्यही त गाह्रो छ नि त इन्जोय गर्नलाई किनभने वी आर सो डिराइभ्ड यो गोल्स यो कति एम्बिसियस हुन्छ नि त हामी होइन कति मान्छेको अब फाइनेन्सियल गोल होला कति मान्छेको हेल्थ गोल हुनसक्छ होइन कतिको करियर हुनसक्छ अनि त्यो ठाउँमा पुग्छु भन्दा त्यो कहिले नि पुग्दैन अनि वी डोन्ट गेट टु लिभ द मोमेन्ट्सहरू तिमी त्यहाँ यस्तो हो क्या तिमी त्यो गोलमा पुग्यौ नि हजुर तिमीले त्यसपछि 1-2 महिना हो क्या मजा लाग्यो त्यसपछि तिमी अर्को गोल खोज्न थाल्छौ तिमी बोर हुन्छौ क्या जेको त्यो मान्छेको बानी हो क्या बोर्डम त्यही भएर लाइक त्यही नै लाइफ हो क्या लाइक एउटा तिम्रो गोल अब ल म एउटा डक्टर बन्छु भन्ने गोल होइन डक्टर बन्यो नि
त्यसपछि ल आम सक्सेस भनेर छोड्छौ त छैन नि त्यसपछि आउँछ नि तिम्रो रेस्पोन्सिबिलिटी त त्यही नै त हो नि जर्नी एउटा लाइक प्रोसेसै हो क्या सक्सेस भनेको प्रोसेस हो ठिक नाइस एनिवे ओके फर्स्ट के अरे गिगमा जाऊँ न त तपाईँको फर्स्ट गिग इन अस्ट्रेलिया होइन अभियसली इट वाज इन सिडनी त्यो बेलाको फिलिङ त्यो बेलाको मोमेन्ट्स अफिसियल गिग कि अनअफिसियल गिग अनअफिसियल होइन अफिसियल नि अफिसियल नै अनअफिसियल अब यस्तो हो क्या अनअफिसियल टाइप चाहिँ कसरी भन्छु भने मैले आफ्नै बर्थडेमा एउटा गरेको गिग हो कि फ्रेस क्लबमा बजाएको गिग हो क्लबमा मैले 2016 फेब्रुअरी 26 होमबारको मेज भन्ने लेभलमा ओके होमबार है फेरि हाम्रो भ्युअर्सहरूलाई भन्दा होमबार इज वान अफ द बेस्ट क्लब इन सिडनी सो फार हैन लाइक विथ द भ्यू एन्ड एभ्रिथिङ स्टिल रनिङ एन्ड द्याट वाज द क्लब लाइक फर्स्ट टाइम व्हेन आई वेन्ट अनि त्यहाँबाट चाहिँ मलाई डिजे सिक्न मन लाग्यो क्या त्यसकै एक वर्षमा सेम क्लबमा चाहिँ त्यो भएर डिफ्रेन्ट लाइक इभेन्ट थियो तर भेन्यू चाहिँ सेमै हो ओके त्यति बेला त तपाईँ आई थिङ्क इट वाज यु वर ओन्ली कति 19-20 कस्तो थियो बेला त्यति बेलाको फिलिङ क्या नयाँ देश नयाँ कुरा अभियसली तपाईँलाई अब ब्याक होममा त तपाईँले गिटार बजाउनु हुन्थ्यो होइन अनि म्युजिकमा त अलरेडी हुनुहुन्थ्यो नि त तर यहाँ त अब हाउस एन्ड टेक्नो भनेको त इलेक्ट्रोनिक्स भनेको त अलिकति समथिङ न्यू हो नि त फर 20 years old अनेस्टली स्पेसली नेपाली एक्ज्याक्टली होइन अनि यस्तो कि अनेस्टली मलाई त्यो जनर बुझ्नै लाग्यो होला 7-8 महिना लाइक मलाई थाहा छ त्यस्तो खालको म्युजिक भनेर तर त्यो कुन जनर हो जनरमा नि तिम्रो सब जनर लाइक केही थाहा छैन क्या हजुर अन द फ्लो तिनीहरूले बजाएको गीत के हो खोज्दा त्यो आर्टिस्टहरूले कुन गीत बजाइरहेछन् खोज्थे क्या युट्युबमा अनि त्यही गीतहरूलाई चाहिँ अनि तिम्रो डाउनलोड गरेर त्यही गीतहरू बजाउँदै अनि त्यही नै थियो मलाई त्यो बाहेक अब नयाँ अर्को हाउस म्युजिकको केही आइडियै थिएन क्या त्यसरी स्टार्ट भयो है अनि तिम्रो लाइक कुनै स्याम्पल चाहिँ यस्तो छ कि लाइक यु युज इट इन अलमोस्ट लाइक अल अफ यर सङ तर हामीलाई चाहिँ थाहा नहुने एज अ अडियन्सलाई चाहिँ त्यस्तो कुनै छ त लाइक त्यो के छ मेरो एउटा ड्रोन भन्ने हुन्छ क्या साउन्ड जुन साउन्ड चाहिँ एउटा नोट हो अनि यो नोट बजिरहने क्या तिम्रो कन्सटेन्टली क्या आइरहने साउन्ड हुन्छ त्यो चाहिँ मेरो इच एन्ड एभ्री ट्र्याकमा हुन्छ क्या अनि त्यसको पछाडि अर्को के साउन्ड हुन्छ भने तिम्रो भाइनल क्र्याकल हुन्छ नि क्र्याक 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 अब त्यो भाइनल पुरानो म्युजिक सुन्दाखेरि आउँछ नि क्र्याक हजुर एकदम क्वाइट पछाडि ब्याकग्राउन्डको लागि हुन्छ क्या एउटा वार्म तिन्नलाई मात्र क्या हजुर हरेक गीतमा हुन्छ त्यो चाहिँ मेरो कसैले त्यो नोटिस गर्दैन एज अ त्यसले त्यो गीत सुनिँदैन क्या त्यो पार्टै सुनिँदैन क्या त्यो साउन्ड त्यसले चाहिँ कतिसम्म चाहिँ ऊ गर्छ गीतलाई एउटा तिम्रो पछाडि एउटा अलिकति वेट दिएको जस्तो हो क्या तिम्रो एउटा जस्ट इमेजिन तिम्रो एउटा फोटोलाई तिमीले हल्का कन्ट्रास्ट मात्र बढायो होइन नदेखिने गरे हिसाबले हल्का फुल्का तिमीलाई थाहा छ कि तिमीले चेन्ज गरेछौ त्यो तिमी यु नो होइन तर मलाई थाहा हुँदैन नि त त्यो के चेन्ज गर्यो त्यसमा त्यो मलाई चाहिँ त्यही तिमीले फोटो खिच्ने बित्तिकै हाल्यो हो तर तिमीलाई थाहा छ तिमीले हल्का के चाहिँ कन्ट्रास्ट बढाएको छौ कि के छ त्यस्तै हो गुड एक्जाम्पल स्विट एन्ड सिम्पल ओके ठिक छ अनि त्यही त म यहाँ तिम्रो यसो यसो हेर्दैछु तिम्रो सङ्ग्सहरू होइन यसो अनि जस्तो कि ब्रो जस्तो तिमीले अब स्टुडियोमा बसेर ट्र्याकहरू बनाउँदाखेरि चाहिँ होइन सुरु चाहिँ कहाँबाट गर्छौ लाइक तिम्रो लाइक मेलोडी हुन्छ कि ड्रम हुन्छ कि लाइक इट अल डिपेन्ड्स अन मुड हो कि के हो यस्तो मेरो आफ्नै एउटा छ रुल लाइक म 3टा तरिकाले गीत बनाउँछु इफ त्यो मेलोडिक हाउस हो भने मेलोडी इज द मेन कम्पोनेन्ट सो आई स्टार्ट विथ द मेलोडी किनकि अरू मेलोडिक हाउसमा मेन कम्पोनेन्टै मेलोडी हो अनि मेन कम्पोनेन्ट बनेपछि पछि भनेको त अरू कुरा थप्दै जाने हो नि त त्यही भएर मेलोडिक हाउसमा जहिले मेलोडीबाट स्टार्ट गर्छु अनि त्यसलाई बेस लाइन अनि त्यो बेस लाइनमै तिम्रो प्रोग्रेसन हुन्छ अनि त्यसपछि प्याड कर्ड्सहरू हाल्ने अनि त्यसपछि बल्ल अनि किक स्नेयर लाइक सब ड्रम्सहरू हाल्दै जान्छु अनि प्रोग्रेसिभ हाउस स्टार्ट गर्नु पऱ्यो भने नि प्रोग्रेसिभ हाउसको मेन कम्पोनेन्टहरू भनेको तिम्रो ग्रुप हो क्या एउटा ड्रम र बेस लाइनको ग्रुप हो क्या
ड्रम्सहरू त्यसबाट त्यसको लागि चाहिँ फर्स्ट किक र बेसबाट स्टार्ट गर्छु अनि ड्रम्स पर्कसन्सहरू हाल्दै जान्छु त्यो मेन कम्पोनेन्ट भयो क्या त्यसपछि अरू भनेको एडनहरू गर्दै जाने हो क्या सानो सानो मेलोडी हाल्ने एटमोस्फियर हाल्ने हेर्नुहोस् यो गीतहरू लाइक त्यही एनिवे म फेरि ओके त्यो एकदमै राम्रो हो कुरा अनि मैले अर्को ड्रम्सबाट सिधै बेसलाई पहिला सबै ड्रम्स मात्र हजुर त्यस्तो चाहिँ अब तिम्रो हल्का डार्क मेलोडिक टेक्नो चाहियो भने चाहिँ तिम्रो पुरै ड्रम्सबाट स्टार्ट गर्छु हजुर एकदम मिनिमल ड्रम्स अनि त्यसमा बेस लाइन राखेर अनि तिम्रो मेन लिड साउन्ड के छ त्यो लिड हाल्छु त्यसपछि चाहिँ अनि अरू कुराहरू हाल्ने त्यो लाइक तिनवटा टेक्निक छ हजुर त्यसपछि सेम विथ द ब्रेक बिट अनि म फर्स्ट मेलोडी बनाउँछु अनि ब्रेक बिट हाल्छु त्यसमा प्रोडक्सन तिम्रो मेन यस्तो हो कि जुनै म्युजिकको नि कुन चाहिँ मेन आइडिया हो त्यो मेन आइडिया पहिला बनायो भने तिम्रो लगभग 50% काम सक्यो क्या मेन थेम हुक गीतको बन्यो नि त्यसमा पछि त थप्ने हो नि त नाइस के अरे प्रोडक्सनकै कुरा गर्दा गर्दै होइन तपाईँको फर्स्ट एभर प्रोडक्सन के थियो अरे कुन चाहिँ गीत थियो अरे फर्स्ट एभर रिलिज अनरिलिज रिलिज नि ब्रो रिलिज त मोक्ष नै होला मोक्ष त्यसपछि एक्सटेन्डेड आयो होइन पछि नाइस त्यो मोक्ष बनाउनलाई कति टाइम लाग्यो तपाईँलाई किन त्यति बेला त फर्स्ट फेज लर्निङ फेज एकदम ब्याक इन 2017 न त्यो अफिसियल रिलिज त्यो तिम्रो नमस्ते रेकर्ड्स बनेपछिको चाहिँ 2020 मा हो त्योभन्दा अगाडिहरू चाहिँ तिम्रो रिलिज त थियो तर सिम्पल बिटहरू मात्रै रिलिज थियो क्या हजुर जुन चाहिँ साउन्डक्लाउडमा स्पोटिफाईमा पनि तर एज अ अफिसियल रिलिज मान्दिनँ क्या त्यसलाई चाहिँ म त्यो जस्ट केही बिना लेभलको केही ओके सो मोक्सा हेल्प यु टु के भन्छ एउटा क्रिएट रेकर्ड लेभल फर यर सेल्फ होइन जुन चाहिँ सरी जुन चाहिँ नमस्ते रेकर्ड होइन तपाईँलाई त्यो नमस्ते रेकर्ड खोल्नुपर्ने मेन कारण चाहिँ के थियो लाइक तिमी आर्टिस्ट मात्र हुँदा नि हुन्थ्यो नि त होइन लाइक लेभल नै किन सुरु गर्न मन लाग्यो तिमीलाई चाहिँ अब यस्तो हो क्या लेभल आर्टिस्टमा म एक्लो परेँ क्या तर मैले अब लेभल भयो भने नि मेरो लेभलमा अरू म लगायत अरू पनि आर्टिस्ट मलाई रिप्रेजेन्ट गर्ने भयो क्या म जस्तै मेरो टेस्टको क्या हजुर तपाईँको टेस्ट चाहिँ के हो मेन हल्का डिप मेलोडिक हुन्छ नि अब एटमोस्फियरिक प्रोग्रेसिभ केटालाई डिप भन्ने बित्तिकै डिप मेलोडी चाहिँ हुनु पर्यो मेलोडी चाहिँ थोरै हुनु पर्यो मेलोडी भन्ने कुरा यस्तै हो कि पास्टमा पुऱ्याउँछ कि फ्युचरमा लान्छ भने जस्तो होइन लाइक मेलोडिक मनपर्ने कुरो चाहिँ अब बच्चे बेलादेखि तिम्रो हुन्छ नि सानो कुराको मेलोडी त्यो गीत सुन्दै आएको हो नि त अब तिमी रेपमा गयो होइन डान्स अब त्यो लाइक पार्टीमा गयो भने तिमीले नाच्छौ त्यहाँ तर भोलि आएर त्यो गीत थाहा हुँदैन नि तिमीलाई तर मेलोडी भएको गीत छ भने यु वुड नो क्या तिमी अरू टाइममा पनि सुनिरहेको हुन्छौ नि त नोटिस गर्छौ नि त तिमी पुरै त्यो हार्ड टेक्नो हुन्छ नि तिम्रो डेट्रोइड टेक्नो सुन्यो तिमीलाई 10वटा गीतमा बजिसक्यो भोलि बिहान हेर तिमीलाई 10वटा केही पनि थाहा छैन कि कुन गीत हो पनि थाहा तर मेलोडी भयो भने चाहिँ तिमीलाई क्याची छ नि त त्यो टोन तिमीलाई एउटा पर्फेक्ट इक्जाम्पल किन मेलोडी मनपर्छ भने मेलोडी भनेको चाहिँ तिम्रो मिड फ्रिक्वेन्सीहरू हाई फ्रिक्वेन्सी होइन त्यसले चाहिँ तिम्रो माइन्ड कन्ट्रोल गर्छ क्या तिमी मेलोडी बजिरहेको बेला किक र बेस छैन अरे होइन यु जस्ट इन्जोय फ्रम हियर क्या जब अनि किक र बेस आउँछ नि अनि यो बडी स्टार्ट्स मुभिङ क्या लाइक त्यो भनेको चाहिँ लोवर फ्रिक्वेन्सी तिम्रो बडीको लोवर पार्ट मुभ हुन्छ क्या साइन्स हाई फ्रिक्वेन्सी राइट ओके अनि तिम्रो यो लाइक अब हुन त अब यो हाउस टेक्नो त अब वेस्टर्न युरोपियन नै भयो नि त जनर त होइन तर अब यो तिमीले यो जनरमा वर्क गरिरहेछौ होइन यसमा पनि तिमीले बिइङ अ नेपाली होइन तिमीलाई चाहिँ त्यो प्रडक्सन गर्दाखेरि पनि लाइक त्यो मेलोडीहरू हाल्दाखेरि पनि लाइक त्यो एउटा नेपाली हो नि भन्ने टाइपको क्या त्यो एउटा त्यो कुनै त्यस्तो केही लाइक हल्का ह्याक टाइपको अथवा केही चाहिँ हुन्छ नि अब अलिकति तिमीले नेपाली स्टाइलमा त्यो टाइपको चाहिँ कुनै केही यस्तो हो क्या लाइक एटलिस्ट नेपाली पन छिराउने आफ्नो प्रडक्सनमा
त्यो मेरो नेक्स्ट मेरो प्रोडक्सनको स्टेजै त्यही हो लाइक नेपाली कुराहरू 20% होला स्टार्टिङमा होइन म 50% माथि चाहिँ जाँदिनँ होइन त्यो फेरि त्यो अर्कै हुन्छ जनर नै अर्को बन्छ क्या त्यो भन्दा भन्दै म अर्को एउटा कुरा पनि थप्छु यसपछि भन्नु न अनि 20 to 30% नेपाली टोनहरू छन् जुन चाहिँ नेपाली इन्स्ट्रुमेन्टहरू हजुर हालेर फ्युजन नेपाली तिम्रो मादलहरू हुन्छ नि यस्ता उता बाजाहरू सारङ्गीहरू त्यो साउन्डहरू हाल्दै भने चाहिँ राम्रो सुनिन्छ हजुर तर अब त्योभन्दा बियोन्ड अरू साउन्ड पनि हाल्दै गयो भने तिम्रो त्यो मेलोडिक हाउस भन्छौ यो त्यो त्यसको मेन चिजै हराउँदै जान्छ क्या हजुर त्यो पनि त हराउनु भएन नि त त्यो मेलोडिक हाउसै भएन क्या हजुर सर्टेन कुरा हाल्ने हो हजुर त्यो फुलन हाल्यो भने त कि त यस्तो क्या यो एउटा पोइन्ट भयो यो बिचमा भयो होइन यो नेपाली इन्स्ट्रुमेन्टहरूले यो मेलोडिक हाउसको अब हुन्छ नि तिम्रो इन्स्ट्रुमेन्ट अब तिमी यो मिक्स गर्दै गयो यो चाहिँ नेपाली सुनिँदै गयो क्या पुरै अब यसमा यति छ भने त अलरेडी नेपालीलाई त थाहा छ नि अलिकति इन्स्ट्रुमेन्टहरू तर अब मेलोडिक हाउसको चाहिँ 80% सुन्नु पऱ्यो क्या मान्छेले त्यो जनर थाहा पाउनलाई किनकि नेपाली इन्स्ट्रुमेन्ट अलरेडी थाहा नै छ त त्यो नि हो किनभने मैले चाहिँ यो किन लिएर आएको भने नेपालीपन चाहिँ अब हाम्रो एकदमै बिलभेड नेबर कन्ट्री इन्डिया होइन इन्डियामा कस्तो एकदमै भास्ट छ क्या यो म्युजिक जनर यो स्पेसली हामीले जे कुरा गरिरहेछौँ उनीहरूको के भन्छ आर्टिस्टहरू ठुल्ठुलो रेकर्ड लेभल जस्तै अब अन्जुना डिप होइन हामीले भिडियोहरू देखिरहेको हुन्छौँ नि त अनि त्यो म्युजिक सिक्ने म्युजिक बनाउने त एउटै सफ्टवेयर नै हो होइन त्यही कन्टेक्समा भन्छु होइन इन्डियाको तिमीले हेऱ्यौ भने मलाई पनि थाहा छ लाइक पपुलेसनको कुरा निक्लिन्छ यहाँ होइन हो ठिक हो 9-10 जना मान्छे छन् हजुर राम्रो ठाउँमा त्यो कति % पढ्न आउँछ होला सोच त म त अझै थोरै मान्छु क्या मैले सोचेको त इन्डियाको त अझै 100-200 वटा हुनु पऱ्यो क्या आर्टिस्टहरू हजुर हजुर पपुलेसन हेऱ्यो भने त तर फेरि के भन्छ त मार्केट हेऱ्यो पपुलेसन हेऱ्यो म्युजिक जिन्सै उनीहरूको म्युजिक जिन्सै छ नि त एउटा म्युजिसियन एज अ त्यो हेरिकन त एकदम थोरै हो त्यो तिमीले त्यो भन्दाखेरि त तिम्रो यस्तो चाहिँ फिल भयो मलाई चाहिँ मेरो पर्सेप्सनमा चाहिँ उनीहरू क्लासिकल र यो अरू पपहरूतिर चाहिँ अलि भयो त्यहाँ पनि इन्डियामा पनि हाउस टेक्नो नै प्रडक्सन वाइज चाहिँ अलिकति उनै हो होइन एउटा हाउस टेक्नो होला अलिकति अलि नयाँ होला भर्खर होइन तर उनीहरूको अन्डरग्राउन्ड रेप सिन त पहिलेदेखि नै थियो साइड ट्रान्सलाई अलिकति स्लो बनाएर डार्क बनाइदियो भने टेक्नो भयो नि त त्यो लाइक त्यो त नेक्स्ट लेभल छ नि टेक्नो भन्दा नेक्स्ट लेभल छ नि त त्यो ट्रान्सलाई त्यो नभएको होइन जस्ट त्यो कम्फर्टेबल बलिउड म्युजिक सुन्ने भएर जो दिख्ता है वही बिक्ता है नयाँ कुरा छिराउनै नसक्यो त्यो खोजेर त्यही भएर जसले ट्राई गरेर नि त्यो हिट भएको छ नि हेर अब एआर रहमानले जुन गीत हल्का रेट्रो डिस्को टाइपको छ नि मलाई अस्ति कुन के सुन्दै थियो नि हामीले त्यो त्यो बवाल छ साउन्ड होइन हो त्यस्तो कुराहरू क्या त्यो अनि ब्रो तिमीलाई चाहिँ त्यो त एआर रहमानले होइन होला त्यो शङ्कर एहसान लोयले शङ्कर एहसान जस अब ऊ लगाए उसको ठिक अब लाइक तिम्रो त अब यो म्युजिकहरू त अब लाइक तिम्रो स्पोटिफाईमा कस्तो थियो चहलपहल अहिले तिमी अलिकति ऊ भएको कि क्या हो यस्तो थियो एक ताका मेरो अब 15,000-16,000 मन्थली लिसनरसम्म थियो त्यही त अब अहिले डाउन टु 1000 होला हेऱ्यो भने यस्तो भएर हो यो कति भयो 7-8 महिना ग्याप भयो रिलिज जाने छैन होइन 8-9वटा गीत अलमोस्ट फिनिस्ड छ हजुर अब त्यो हालेपछि फेरि ब्याक टु हुन्छ त्यो किनकि तिम्रो गीत जति हाल्दै गयो अनि त्यसरी नै एल्गोरिदम घुम्दै जान्छ कि तिम्रो अब गीत 2टा हाल्यो 2 वर्षमा भन्ने त एक त यो मान्छेले म्युजिक सुन्छु भनेर सर्च गर्दा सुन्दैनन् त्यो अब त्यो स्पोटिफाईले तिम्रो टक्क सुनाउँदै हुन्छ नि तिम्रो त्यो सफलमा गर्दा अर्को गीत 81 बजेर मान्छेलाई मन पऱ्यो भने त प्लेलिस्टमा राख्ने हो नि अनि त्यही प्लेलिस्टबाटै रोल हुने हो ठिकै छ हुन्छ बिस्तारै अनि कस्तो फिल हुन्छ ब्रो तिमीलाई लाइक अब एउटा ठाउँमा तिमीहरूले सिडनीमा बसेर लाइक बनाइरहेछौ होइन तर अब
संसारभरि नै अब लाइक अब संसारभरि भन्नाले एज इन लाइक हुन्छ नि तिम्रो अब संसारको छुट्टा छुट्टै ठाउँमा लाइक मान्छेहरू चाहिँ तिम्रो गीतमा नाचिरहेछ लाइक त्यो टाइपको त्यो चाहिँ कसरी सबसे मेरो लाइक म्यानिफेस्टेसन प्राउडेस्ट लाइक मोमेन्ट चाहिँ के थियो भने स्याजेम एपमा हेर्न मिल्छ क्या कतिजनाले मेरो गीत स्याजेम गरेछ भनेर क्या लाइक 900 समथिङ जनाले क्या लाइक स्याजेम इट्स नट भेरी लार्ज बट लाइक 900 जनाले क्युरियस भएर चाहिँ के गीत रहेछ भनेर स्याजेम गरेको लाइक इट्स गुड थिङ ए साजमबाट नि त्यो निकाल्न मिल्छ डाटा मिल्छ होइन आर्टिस्टले नभए पनि मिल्छ तिम्रो स्याजेम चाहिँ कतिवटा स्याजेम भयो भनेर त्यसरी देखाउँछ है क्या देखाउँछ पनि तर मलाई चाहिँ अझै मेरो पर्टिकुलरली कति भयो स्याजेम भनेको के हो भने एक्चुअली भ्युअरहरूलाई प्लिज स्याजेम भनेको चाहिँ एउटा लाइक लिसनिङ एप हो क्या एउटा त्यसले चाहिँ तिम्रो केही गीतहरू बजायो भने त्यसले सुन्छ अनि त्यो अडियो म्याच गर्छ क्या कुनसँग मिल्ने उनीहरूको भएको लाइब्रेरीमा अनि त्यही नै देखाउँछ अझै त्यो स्याजेमहरू यो त यो सिरीले पनि गर्छ नि एप्पलबाट किनकि एप्पल म्युजिकसँग कनेक्टेड छ नि त अनि एप्पल म्युजिकको जुन लाइब्रेरीमा छ नि तिम्रो गीत त्यसले सुनेर म्याच गरेर अनि दिस इज द वान Siri is the OG. You can just say, hey Siri, what song is this? And tell her, wait, I'm listening. And sunera ani, oh, this is this by this one. अब एउटा क्वेसन चाहिँ एउटा यो सेगमेन्टको लागि चाहिँ एउटा क्वेसन गर्छु त्यसपछिबाट ऱ्यापिड फायर राउन्ड चाहिँ भाइले गर्छ है त अब तिमीलाई चाहिँ होइन अब यो चाहिँ अब हल्का हाइपोथेटिकल पनि हुन सक्ला यो तिमीलाई चाहिँ टाइम ट्राभल गरेर लाइक तिमी 90s को बर्लिनमा गयो भने चाहिँ लाइक हुन्छ नि तिमी आफ्नो अहिलेसम्मको तिम्रो आर्काइभमा भएको तिम्रो रिलिजहरूबाट चाहिँ कुन गीत चाहिँ तिमीलाई लाइक त्यहाँ बजाउनलाई चाहिँ म बजाउँथेँ होला यो गीत इन्टु द भोइड नाइस ल हाम्रो भ्युअर्सहरूलाई त्यो गीत पनि उ गरिदिनु पर्छ है ब्रो लिङ्कमा पनि राख्ने लाइक भिडियो यसो ऊ पनि होइन टक्क लगाएर ल त्यो पनि हुन्छ एनिवे हामी पोडकास्टको कति आधा भाग जस्तोमा आइपुगेका छौँ होइन तर ऱ्यापिड फायर सुरु गर्नुभन्दा अगाडि अर्को एउटा क्वेसन नि म सोध्नु मन लागिरहेको थियो होइन एउटा ट्र्याक होइन एउटा गीत तपाईँको भए नि हुन्छ अब अरू कसैको एउटा आफ्नो एउटा आइडल हुन्छ नि त जसले चाहिँ जुन चाहिँ तपाईँले यु लुक अप टु होइन एउटा ट्र्याक होइन तपाईँलाई अहिलेसम्म क्या एकदमै मन छुने होइन म तपाईँले जहिले पनि त्यो स्याड हुँदा नि सुन्ने ह्याप्पी हुँदा नि सुन्ने होइन खुसी एक्साइटेड बजाउँदाखेरि पनि यो गीत चाहिँ मेरो टुट्दैन कहीँ पनि त्यस्तो बजाउने नै वाला त छैन तर कुनै अपर्च्युनिटी बिना क्लबमा भएन कहीँ फेस्टिभल भयो भने चाहिँ म बजाउँछु नै डेडमाउसको स्ट्रप राइट क्लासिक है क्लासिक दिस गाइ इज क्लासिक म्यान एनिवे त्यो भनेपछि त्यही नै भयो एउटा ट्र्याक होइन सो मेनी फिलिङ्स एउटा मात्र भने म नत्र म तीनवटा भने म तीनवटा दिनु नि त एउटा ट्रान्स गीत छ होइन जुन चाहिँ तिम्रो आर्मिन भ्यान ब्युरेनले बजाउँदा इमोसनल भएर त्यो स्टेजमा रुन्छ क्या त्यो गीत सुनेर त्यो गीतको नाम ऱ्याम्स्टरड्याम भन्ने हो त्यो गीत हो एउटा अनि अर्को गीत छ तिम्रो पेनबुमरको भाले भन्ने त्यो गीत छ त्यो गीत चाहिँ मैले पाएँ भने म जुनै क्लबमा कुखुरा भाले होइन नि गाइजहरू फेरि मान्छेले कति भिएले भेल भन्छ तर त्यो जर्मनको प्रोनाउन्सिएसनमा भाले भन्ने भाले त नेक्स्ट लेभल छ है तर है लेट्स टेक अ मोमेन्ट एन्ड एप्रिसिएट बेन बोमर होइन द्याट गाइ इज फकिङ एकदमै नेक्स्ट लेभल यार द्याट नेक्स्ट लेभल नै हो त्यसले नै लगभग एउटै उमेर हो है एक वर्ष आइडल नै हो नि होइन आइडल भनेपछि को छ त तपाईँको आइडल एउटै मात्र त छैन ब्रो होइन खासै भन्नुभयो धेरै छ मान्छे हरेकको जनर छुट्टै छ स्टाइल छुट्टै छ होइन अब म नाम लिँदै जान्छु है त अब बेन बोमर भइहाल्यो अब स्टेफन बर्जिन बोरिस प्रेचर अनि तिम्रो लेनेट योटो यिनीहरू लाइक
त्यो एउटै मात्र पर्टिकुलर यसको आइडल भन्ने छैन कि सबको साउन्ड सुट लाइक डिफ्रेन्ट छ मलाई सबै मनपर्छ कि हजुर हजुर यसमा चाहिँ एउटै मात्र भन्ने हुँदैन कि नत्र सेम त्यही एउटा मात्र आइडल मानेर हिँड्ने भन्ने म्युजिक सिनमा त्यसकै जस्तो मात्र गीत बन्छ कि भन्छ ठिक बरु 3-4वटाको कम्बाइनको एउटा बनाउने नि इन्सपिरेसन डाइभर्स बोरिस प्रेचा हेर त्यो नेक्स्ट लेभल रुवाइदिन्छ है त्यसो गीतले अब के भन्छ क्विक ऱ्यापिड फायर सुरु हानिहाल्यौँ न त होइन अब यो ऱ्यापिड फायर चाहिँ कस्तो छ भने होइन हाम्रो के प्राइजहरू केही छ के क्विक आन्सर नो ओभर थिङ्किङ प्राइज तपाईँले जित्यो भने त्यहाँ 2टा वाइन छ अब दुइटै तपाईँको क्विक एन्सर भन्दा अलराइट तपाईँको फेभरेट प्लगइन सिरम डिभा भन्छु डिभा टु बी पर्टिकुलर ओके आफ्टर पार्टी स्न्याक cigarette. Dream B2B artist. Ben Boma. One track that never leaves your USB. Yoto Aviat. I like that one. Festival or club gig? Festival. Your music as a color? Your music as what? Color. As a color? Black. Black, okay. Weirdest DM ever? Can you like my song and put it into your playlist? Okay. All right. Without listening. Nice. That was he won है तर that was quick. Good one. दुईटै पाए नि तन्नै प्रिपरेसन गरेर आइरहेछ केटोले देखिरहेछ को प्रिपरेसन गरेर दियो अन द फेस दियो त अनि ब्रो तिमीलाई चाहिँ लाइक अब हुन त तिम्रो अब आफ्नो क्रिएटिभिटीहरू त सबै नै राम्रो लाग्छ होइन तर तिमीलाई यदि इफ आई आस्क यु लाइक तिम्रो टप 5 ट्र्याकहरू चाहिँ कुन कुन छ सिरियल्ली 1 2 3 4 5 मा जाउँ त मेरो आफ्नै प्रोडक्सन अब अफकोर्स आफ्नै मेरो फर्स्ट जर्नी भन्छु जर्नी भयो अनि सेकेन्ड लास्ट फ्लाइट टु काठमाडौँ सेकेन्ड अनि थर्ड इन्टु द भोइड अनि फोर्थ ब्याक टु द अर्थ अनि फिफ्थ छ मेरो मोक्ष त्यो चाहिँ के भन्छ बिङ फ्रम 1 to 5 कि फ्रम 5 to 1 फ्रम 1 to 5 ए ओके गुड वान मेरो लन्ली मुन छिरेन त त्यहाँ मेरो मुक्ति नै छिरेन यस्तो थियो त्यो लन्ली मुन चाहिँ तिम्रो म सुन्नलाई भन्दा नि क्लबमा बजाउनलाई बढी इन्ट्रेस्ट गर्छु तर पर्सनली कुनै गीत चाहिँ तिमीलाई हिट गर्छ नि मैले यो बनाएको थिएँ भनेर हुन्छ नि त्यो चाहिँ मेरो यो सुन्नलाई चाहिँ रमाइलो छ मेरो त्यो कुराहरू भनेर लन्ली मुन पर्छ तर मेरो टप 5 मा चाहिँ पर्दैन ठिक मार्क्सम्यानको चाहिँ टप 5 मा पर्दैन त्यसको टप 10 मै पर्दैन राम्रो छ गीत तर मेरो पर्सनल त्यसको चाहिँ के त्यसको चाहिँ त्यसको टप 3 मै हो त्यो है जानी बजाइरहेको हुन्छ बजाएको मान्छे रिमिक्स गरेर मान्छेले ट्याग हानिरहेको हुन्छ काजी काजी भनेर रेडियोमा आइरहेको हुन्छ कहाँको लन्डनमा अस्ति सुनिरहेको एउटा ऊ होइन साउन्ड क्लाउडमा सुनिरहेको थिएँ मैले काम गरिरहेको थिएँ सुनिरहेको थिएँ एक्कासी अनि पुरा सारथ दिइरहेको के काजीलाई अनि म त ब्रो यो के हो यसले त यहाँ नि बजाएर हो र ल खोइ के हो सुनौँ त दिइरहेको थिएँ त्यही त अनि त्यही त अब प्रडक्सनदेखि लिएर अब तिम्रो जर्नी त छँदैछ होइन अब लाइक तिम्रो रियल लाइफमा चाहिँ अब अहिले वाट्स ह्यापनिङ अहिलेको दिनमा चाहिँ लाइक के हुँदैछ तिम्रो पढाइ हाम्रो भ्युअर्सहरूलाई भन्दैन तिमी म्युजिक प्रडक्सन उ गरिरहेको छौ साउन्ड इन्जिनियरिङ कि अडियो इन्जिनियरिङ म्युजिक प्रडक्सन एन्ड अडियो इन्जिनियरिङ ब्याचलर इन म्युजिक प्रडक्सन एन्ड अडियो इन्जिनियरिङ फ्रम कोलाज चाहिँ तिम्रो एज अ सर्ट फर्म अफ अस्ट्रेलियन कलेज अफ आर्ट्स चाहिँ 30 वर्ष पुरानो हो सबै आर्ट्सहरू लाइक फिल्म मेकिङ फेसन डिजाइनिङ म्युजिक त्यो छुट्टै कलेजहरू छ मेलबर्नमा बट लाइक नाउ
I'm doing some online classes. Yeah. So अनि त्यसबाहेक हल्का काम अनि म्युजिक प्रोडक्सन द्याट्स इट. त्योभन्दा बढी केही पनि खासै गरे पनि होइन पहिला, अहिले पनि गरे पनि छैन त्यस्तो खासै. जस म्युजिक प्रोडक्सन चाहिँ एउटा स्टिल जुन चाहिँ गइ नै रहेछ, त्यही मात्रै एउटा स्टडी छ कन्सिस्टेन्ट. अहिले के भन्छ कोही मान्छेले स्पेसली नेपालीहरूले म्युजिक पढ्नु पऱ्यो अरे यहाँ अस्ट्रेलियामा होइन. डु हेभ एनी वर्ड्स फर देम? गुड लक. Good luck. First thing is good luck. Okay. Or any advice? Any good words भन्दा नि advice? Advice. So first thing, like it's not gonna be easy. Don't expect like you'll be like a like a great musician after having degree. It won't make you like a great producer, but it can teach you like how you can make money, like a business side of the music, first thing. Yeah. But like it won't teach you how to produce the music the way you like it. They will show you like how the music are made. Yeah. Like a framework. Yeah. It's on you, like how you're gonna do it. Rest. Like studying music is like 20%, and doing like the extra work in a home is 80%. That's the thing. Yeah. त्यो तिम्रो कलेजको भरमै 3 वर्षमा डिग्री सकिने बित्तिकै म खतरा म्युजिसियन हुन्छु भनेर सोच्यो भने चाहिँ यु नेभर गना बी. त्यो बाहेकको मेहनत चाहिन्छ क्या घरमा. क्रिएटिभ हुनु पर्यो. किनकि तिमी पढ्दा पढ्दै तिम्रो टिचरको भन्दा राम्रो गीत बनाउन सक्ने हुन्छौ नि कति कुरामा होइन. अनि लाइक त्यो कुरा चाहिँ अनि सोच त लाइक त्यही भएर यो म्युजिक तिमी भन्छ नि म्युजिक सिक्ने हो तर कति कुरा रिलेभेन्ट हुँदैन क्या. मैले अब यो पढिरहेको म्युजिक छ कोर्स छ जुन चाहिँ 10 वर्ष अगाडि रिलेभेन्ट छ. अबको 5 वर्षपछि के हुन्छ त्यो पढ्नु पऱ्यो क्या. हजुर. अबको 5 वर्षपछि तिम्रो यो एबल्टन जुन चाहिँ चलाइरहेको छ लाइभ त्यो पनि नचाहिन सक्छ. पछिको अब कम्पोजिसन चाहिँ जस्ट एआईलाई चाहिँ कसरी राम्रो प्रम्प्ट दिने गीत बनाउनलाई त्यो हुनसक्छ क्या कम्पोजिसन. किनकि ब्याक इन द 90s होइन यो जुन चाहिँ एबल्टनहरू यो डिएडब्ल्यू आएको थियो नि त्यतिखेर मान्छेले चाहिँ दिस इज चिटिङ भन्थ्यो क्या त्यो सफ्टवेयरहरू युज गर्नलाई. म्युजिक भने त टेप रेकर्डरमा रेकर्ड गरेर त्यो एनालग कन्सोल हुन्छ नि तिम्रो त्यसमा रेकर्ड गरेर अनि त्यहाँबाट चाहिँ हो बनाउने म्युजिक द्याट्स रियल म्युजिक भन्थ्यो. त्यो चिटिङ भन्थ्यो. अहिले हेर दिस इज रेलेभेन्ट नि त. पछि फ्युचरमा एआई त्यही रेलेभेन्ट हुन्छ क्या. त्यही भएर एआई इट्स नट चिटिङ. एआई पनि प्लस अब अहिले त ग्याजेटहरू नि तिम्रो अब त्यो भनौँ न यहाँ गर्दै पुरै त्यो त खतरा आइसक्यो नि होइन. तिमीले यस्तो क्या कसरी बनायो मतलब छैन, कतिको राम्रो बनायो त्यही नै रेलेभेन्ट हो क्या. कसरी बनायो कसैले थाहा नै छैन क्या. तिमीले भोलि आएर एउटा एआईलाई घोस्ट प्रोडक्सन गर्यो अरे होइन अनि पैसा तिर्यो अरे कन्ट्र्याक्ट साइन गर्यो कसैले कसैको डिस्क्लोज गर्दैन होइन अनि गीत बनाएर ल्यायो. ताइ मैले त एउटा गीत बनाएको छु नि हेर्नु त रिलिज हानिसक्यो स्पोटिफाईमा भन्दै. अब तिम्रो स्पोटिफाईमा लेखा हुँदैन नि त तिमीले कसरी बनायो गीत लेखा हुन्छ र यु आर द प्रड्युसर होइन. यो ब्रोले मलाई भन्न खोजेको लाइक त्यो एउटा घोस्ट प्रोडक्सनहरू छ नि त होइन. कति आर्टिस्टहरू मलाई पहिला तिमी भन्छ त्यो कोरोलभा छ नि कहिले बसेर बनाएको म्युजिक बनाएको देखाएको छैन. गीत चाहिँ भक्का भक् निक्लेको चाहिँ गीत पनि हानेछ. कसले बनाइदिरहेको छ गीत के त लाइभ बजाएको भए चाहिँ थाहा हुन्थ्यो नि त. ल बेन बमले लाइभ बजाइरहेको छ त्यसको साउन्डहरू स्याम्पलिङहरू कसरी गीत बनाइरहेको छु भने देखाइरहेको छ विश्वास लाग्छ क्या. कतिको लाग्दैन क्या. अनि ब्रो तिम्रो कलेजमा चाहिँ लाइक के थियो त्यहाँ तिमीले लाइक तिम्रो त टेफमा पनि गऱ्यो होइन. लाइक तिम्रो 3-4वटा युनि त नै छ अनि एआइएम अनि कोलाज अनि यो यत्रो तिम्रो चाहिँ नि युनिहरूमा जाँदाखेरि तिम्रै यो प्रडक्सनमा चाहिँ नेपालीहरू अथवा लाइक अब इन्डियाकै कुरा गरौँ इन्डियनहरू कोही म्याक्सिमम् 1-2जना इन्डियनहरू लाइक भोकलमा चाहिँ थियो. भोकल पर्फर्मेन्सहरू छुट्टैमा चाहिँ प्रोडक्सनमा मैले नेपाली अनलाइन पढ्दाखेरि जब त्यो एआइएममा पढ्दाखेरि क्या नेपालबाटै पढिरहेको थियो अनलाइन के समथिङ के भट्ट भन्ने थियो.
थाहा छैन आइपुग्यो कि आइपुग्यो भट्टर ब्रो इफ यु आर वाचिङ दिस वी वान्ट यु Subscribe गर त bro, please. वी वान्ट यु टु लाइक से योर एक्सपिरियन्स एज वेल के छ ब्रो कहाँ के गर्छ अनि त्यसपछि कोलार्समा मेलबोर्नमा गएपछि अहिलेसम्म भेटेको छैन नेपाली एउटा नेपाली के भेटेको छैन भन्नु इन्टरनेसनल स्टुडेन्टै धेरै भेटेको छैन तर भाइले काजीको त्यो टिचरको ऊ देखेन फिडब्याक मैले अस्ति इन्सेन छैन त त्यो चाहिँ हालिदियो ल ब्रो यो यसमा हाल्नुपर्छ ल त्यो मलाई पठाऊ है म हाम्रो टिमलाई पठाउँछु एडिटिङ टिमलाई त्यो इज नट द सेम गाई He's the another guy when we were sitting down and he said like, "Hey, here's my brother." Hey, you remember? Oh, yes. Right. He was wearing a beanie. तर त्यो अर्को केटासँगै बजाइरहेको थियो नि त त्यसले नि त्यो दुईजनाले बजाइरहेको थियो नि थाहा छ एउटा साइडमा बजेर चलाइछ एउटा त्यो मेन तिम्रो भइहाल्यो त्यो साउन्ड हुँदा नि बुढो त्यसको साइड अर्को एउटा ठिक आई थिङ्क द्याट्स मेलबोर्न म्युजिक सिन है त्यो चाहिँ एम्बिएन्ट हल्का त्यस्तै छ त्यहाँ चाहिँ मान्छे क्रिएटिभ भनेर सपोर्टिभ चाहिँ छ टिचरको भयो भने नि सबै स्टुडेन्ट गइदिने यताउता सबै 100 जना थियो होला है त्यो सबै स्टुडेन्ट के भन्छ काजीको कलेज गएको थियो हामी एकदमै चिल छ ठाउँ होइन टक्क त्यो लाउन्जमा बसेर लाउन्ज पनि तपाईँको त्यो स्टार्ट गरेको खालको के स्टेयर्स जस्तो होइन तर यु क्यान एक्चुली रिल्याक्स उनीहरूले त्यो के भन्छ कुसनहरू राखेको हुन्छ होइन अनि यु क्यान बी क्रिएटिभ मेक म्युजिक ओर स्टडी होइन त्यहाँ अनि एकदमै त्यो कलेज पनि जमजम लाग्दछ क्या अब तपाईँ स्टुडियोहरू गयो भने नि महँगो सामानहरू त्यहाँ छ अनि कलेज पनि जमजम जाने खालको इन्भाइरोमेन्ट चाहिँ छ तर म त्यो गिग गयो देखेपछि चाहिँ आम लाइक म्यान त्योभन्दा तल काजीले त राम्रो गरेर रहेछ त काजीले अनि यस्तो बजाइरहेछ काजीले त धेरै राम्रो गरेर रहेछ अनि त्यसपछि 1 घन्टा हामी जबरजस्ती बस्यौँ होला त्यहाँ होइन माथि त्यो उसले बजाउँदाखेरि जबरजस्ती बसौँ होइन अब त के आउँछ भनेर गरेको के हो एकचोटि त्यो किक आउँदा त अब बिटा आयो खुसी भएको क्या त्यसपछि त फेरि हराएको छैन अनि त्यसपछि अनि हामी गियरहरू छ नि युज भएको गियर त्यो किनभने 100K अबको गियरहरू थियो क्या ब्रो साउन्ड चाहिँ त्यस्तो क्या लाइक नि तपाईँको के अरे त्यो प्योर तारबाट निक्लिने खालको एनालग साउन्डहरू त्यो इलेक्ट्रिसिटीबाट क्या एनालग साउन्ड निक्लिने क्या त्यो वेभ नेक्स्ट लेभल यार अनि त्योभन्दा तल फेरि दामी ह्यापनिङ पप थियो नि त्यहाँ गएर अनि त्यहाँ बरु राम्रो म्युजिक बजिरहेको थियो यार त्यहाँ बरु हाउस बजिरहेको थियो त्यो चाहिँ क्लब जस्तो थियो अनि त्यो चाहिँ अनि एउटा त सिडिजेमा मिक्स हानिरहेको थियो क्या त्यो एम्बिएन्ट बिटै छैन के मिक्स हानिरहेको थियो त्यो थाहा नै छैन क्या लाइक सुन्ने त इन्जोय गर्ने तर लाइक नाइट अब हुन्छ नि 10-11 बजिरहेको थिएँ अब हुन्छ एभ्री वान ह्याभिङ अ बुज लाइक अलिकति पम्प केही त चाहियो नि त अब मान्छे नाच्न कहाँ त्यो एम्बिएन्ट सुनेर त्यो मुभीहरूमा बच्चा नि हावा भग्ने अब त्यो इन्जोय गर्ने अब त्यो मुभ लाइक टाइम हुन्छ नि त्यस्तो नि होइन ल बिहान ल योगा घन्टामा त्यस्तै डिजे ल्याएर त्यस्तै हुन्छ नि अब बजाएर पुरै धार्मिक बनाउनलाई यस्तो साउन्डहरू इफेक्टहरू हालेर स्वार आवाज निकाल्न होइन मेडिटेसन गर्नलाई त्यो ठिक हो नि त क्लबमा चाहिँ होइन नि त्यो लाइक कस्तो लाग्छ अनि ब्रोले चाहिँ अब आफैलाई चाहिँ तिमीले आफैलाई अहिलेको तिम्रो यो जर्नीसम्ममा तिमीले रेट गर्न पर्यो भने चाहिँ 10 मा तिमीले अहिले कति रेटिङ दिन्छौ तिमीले आफैलाई लाइक प्रोग्रेसन कि लाइक अब लाइक तिमीले अहिले बनाइरहेको साउन्डहरूदेखि लिएर लाइक यति धेरै अहिले सङ्ग्सहरू छ तिमीसँग होइन 6 out of 10 6 ओके cool अबको 5 वर्षमा तिमी कहाँ देख्छौ आफैलाई टिपिकल हैन र 5 वर्षपछि फेरि यो भिडियो देखाउँछु नि फेरि तिमीलाई 5 वर्षपछि सायद आफ्नै एउटा प्रोडक्सन हाउस स्टुडियो खोलेर मान्छेहरूलाई सिकाइरहेको हुन्छ होला स्टुडेन्टहरूलाई गिग गरिरहेको हुन्छ होला सायद है त्यो गिगको चाहिँ म अलि एक्सप्लेनेसन दिन्छु त्यसपछि एज अ फ्यामिली म्यान हुन्छ होला नाइस फाइनली तर आई थिङ्क अब तर म्युजिक चाहिँ छोडे आउँदैन म्युजिक चाहिँ गर्ने रहन्छ त्यसो लाइक
ठिक छ अनि अहिले के अहिले भन्छ नि तिमीले अनि मैले त्यो चाहिँ एक्सप्लेनेसन मार्क हुन्छ नि त्यो चाहिँ लाइक गर्न लाइक एउटा छ कि गर्न सक्छु गर्न सक्दिनँ एउटा जिज्ञासा जस्तो हुन्छ नि गिग चाहिँ क्या लाइक त्यो एउटा त्यो एजको कुरा होइन कि लाइक टाइम एउटा तिम्रो भएर अब म पुरै गिग मात्र गर्ने मान्छे हुँदिनँ होला कि म प्रायः अब हप्तामा 2-3टा मात्र गिग गर्ने हुन्छ कि फुल टाइम गिग गर्ने हुँदिनँ कि भनेको लाइक मोर प्रोडक्सन स्टुडियोमा फोकस प्लस अनि गिग गर्ने त एउटा साइड बनाउँछु कि जस्तो लाग्छ जस्तै अब त्यो के भन्छ अन्जुना टेप र सर्कलको रेकर्ड लेभल उनीहरूले आफ्नै गीतको सेट बनाएर युट्युबमा छोडिदिन्छ नि मेरो फर्स्ट अब नमस्ते रेकर्डले फर्स्टमा गर्नै पर्छ क्या यो त मेरो फर्स्ट कुरा पनि सेकेन्ड त्यो गर्ने नै त्यही हो गर्ने नै पर्छ मलाई गिग गर्न मलाई इन्ट्रेस्टै छैन मलाई मेरो चाहिँ त्यो चाहिँ इन्ट्रेस्ट छ क्या म आफ्नो लाइभ बजाएको त्यो एउटा साउन्ड नेचरहरूमा अब होइन कति वर्षतिर बस्दिनँ होला अब सायद 1-1.5 वर्ष लाइक म्याक्स 1-1.5 वर्ष सो त्यो टाइम लाइनमा चाहिँ त्यस्तो बनाएर एउटा अनि होइन यो कुरा त नेपालमा नि राम्रै हुन्छ अनि ब्रो एउटा मिथ के हुन्छ नि होइन जुन चाहिँ सबले सोध्छ तर रियलमा चाहिँ त्यस्तो हुँदैन त्यो के होला त एउटा मिथ जसले इन टर्म्स अफ म्युजिक अब बिइङ अ प्रड्युसर होइन लाइक पर्फेक्सन इज मिथ कुनै गीत पनि मान्छेले त्यो हुन्छ नि पर्फेक्ट बनाउँछु भनेर होइन कसैको नि गीत सकिँदैन क्या अब वाट्स यो डन इट्स डन भनेर छोडेन भने त्यो गीतलाई तिमीले पर्फेक्ट बनाउँदै भोलि हरेक दिन नयाँ कि अलिकति थप्छु इट्स नेभर गन बी पर्फेक्ट क्या कुनै पनि म्युजिक पर्फेक्ट भन्ने नै होइन लाइक त्यो पर्फेक्टली एन्डेड होला होइन त्यो पर्फेक्ट भन्ने चाहिँ हुँदैन क्या फुल लाइक पर्फेक्सन हुन्छ नि गीतहरूमा अब तिमी यही कुराहरू लाइक कति इन्टरभ्यूहरूमा हेर न यो डेड माउसहरूले यता पुरा दिइरहेको हुन्छ नि मैले जुन गीत उनीहरूले चाहिँ होइन यो गीतले काम गर्दैन भने हाले हुन्छ नि त्यही गीत नै बढी चलिरहेको हुने देख्छ क्या जुन चाहिँ मैले आफ्नो बेस्ट पर्फेक्ट नै बनाएको थिएँ भन्ने सोच्छ नि त्यो गीत चाहिँ खासै त्यो मान्छेले त्यो मन नपराएको हुन्छ नि त्यो हरेक इन्टरभ्यूहरूमा हेर त्यो तिनीहरूको डेड माउसको पनि इन्टरभ्यूमा छ अनि अर्मिन भ्यान बेरेनको पनि छ किनकि त्यो कुनै पनि पर्फेक्ट भनेर कुर्ने नै होइन क्या राम्रो लाग्यो खुसी छौ सबै साउन्डहरू राम्रो छ मिक्सिङ मास्टरिङ राम्रो छ डन अनि अर्को मिथ के हो भन्दाखेरि मान्छेले चाहिँ मिक्सिङ मास्टरिङले चाहिँ गीत राम्रो बनाउँछ भन्ने क्या द्याट्स अ मिथ त्यो मिथ होइन मिक्सिङ मास्टरिङ इज जस्ट 20% अफ द प्रोडक्सन स्टेज 80% इज प्रोडक्सन तिम्रो प्रोडक्सन राम्रो छ भने नि त्यो मिक्सिङ मास्टरिङ सानो कुरा हो क्या तर तिम्रो प्रोडक्सन खराब छ जति नै त्यो प्रोफेसनल मिक्सिङ मास्टर इन्जिनियरिङ हुन्छ नि 100 ग्रान्डै किन नतिर त्यसले नि त्यो राम्रो बनाउन सक्दैन क्या लाइक इट्स मिक्सिङ एन्ड मास्टरिङले चाहिँ के रोल खेल्छ त जस्तो अब इमेजिन तिमीले अब यो कपमा एउटा चम्चा राख्यौ होइन एउटा अनि चिनी राख्यौ अब यसमा अब दही राख्यो अरे अब केही राख्यो अब यसलाई कसरी चाहिँ यो भाँडोलाई राम्रो प्रेजेन्टेबल बनाएर कसरी सबै कुरा हटाउँछौ क्या यसमा अब सपोज चिनीलाई अलिकति साइड लग यहाँ दही राख होइन नि आफ्नो स्पेस दिएर राम्रो बनाऊ पर्फेक्ट यो ठाउँलाई एक्जाम्पल त आज के हो भेरी प्र्याक्टिकल म्यान स्पोन्टेनियस आइ एम वेल प्रिपेयर्ड म्यान लास्ट विक त्यही गर्दै बसिरहेको छ हो मलाई प्रिपेयर हुनै पर्ने पर्दैन इट्स आई नो र मलाई जे छ त्यही नै हो ठिक छ अब मलाई भोलि साइन्सको क्वेसन सोध्यो भने चाहिँ मलाई अब थाहा हुँदैन म त्यो प्रिपेरेसन गर्नुपर्ने हुन्छ तर म्युजिकको रिलेटेड कुरा छ इक्जाम्पल थाहा भएको कुरा नथाहा भएको कुरालाई चाहिँ हो यो हावा चाहिँ भन्दिनँ थाहा छैन भने मलाई यो कुरा थाहा छैन भनिदिन्छु हजुर तर म मेरो ज्ञानले जुन जति भ्याउँछ नि लाइक यति त्यो कुराहरू चाहिँ ल भन्छु ओके द्याट्स गुड किनकि मैले मेरो आफ्नो पर्सेप्सन सुनाइरहेको हो नि त किन त्यो हुनैपर्छ भन्ने पनि छैन नि त कतिलाई चाहिँ होइन मिक्सिङ मास्टरिङ चाहिँ 50% हो मेरो गीत त बवाल सुन्ने बनाइदियो यार मिक्सिङ इन्जिनियरले भन्ने नि छ किनकि त्यसले म्युजिक बनाएकै 1-2 महिना भयो अरे त्यसलाई अनि तिम्रो मेन्टालिटी कस्तो हुन्छ भने ओहो त्यसले मिक्सिङ इन्जिनियरले चाहिँ मेरो गीत खतरा बनाइन्छ भनेर अनि आउँछ होइन गीत पठायो त्यसले मास्टर गरेर गीत पठायो अनि तिमीले सुन्दाखेरि त्यो हल्का डिफ्रेन्स सुनिन्छ लाउड सुनिन्छ अनि तिम्रो माइन्ड के छ हाम्रो साइकोलोजी के भन्दा लाउड इज बेटर भन्ने क्या
अनि बवाल सुन्यो क्या त्यसले। तर त्यो अब तिम्रो अब 5-6 वर्षदेखि प्रोडक्सन गरे मान्छेले चाहिँ डिफ्रेन्स छुटाउन सक्छ क्या, इट्स नथिङ मच। तर त्यो नयाँ बिगिनरलाई चाहिँ त्यो बवाल लाग्यो क्या, अनि त्यो त्यही लुपमा फस्यो क्या। ठिक ठिक ठिक। त्यही भएर बेस्ट चाहिँ प्रोडक्सन हो क्या। प्रोडक्सन राम्रो छ भने डजन्ट म्याटर। तिमी किन अनि एज अ लिसनर पनि सोच्नु पऱ्यो क्या, तिम्रो कुनै पनि लिसनरले तेरो यस्तो यो गीतको मिक्स बवाल छ यार, यसमा कम्प्रेसन यस्तो छ, क्या ड्रम्स क्या पन्ची सुन्या छ भन्दैन नि। गीत कति राम्रो छ कि छैन सुन, जस्तै क्वालिटी होस् तर गीत राम्रो छ कि छैन त्यही अन्दाज सुन्छौ नि। अनि ब्रो तिम्रो अब जस्तै यो अब तिम्रो हाम्रो होइन, अब यो जुन रेकर्ड लेभल छ हाम्रो होइन, यो नमस्ते रेकर्डको चाहिँ लाइक एनर्जी कस्तो छ, अनि लाइक कस्तो कस्तो आर्टिस्टहरू चाहिँ रिप्रेजेन्ट गर्नलाई चाहिँ सोचिरहेछौँ, के छ लाइक के छ त्यस्तोमा चाहिँ? मैले अब एक त एज अ त्यो नमस्ते रेकर्डमा एज अ म्युजिक वाइज लाइक भने नि मेलोडिक हुनु पऱ्यो, हल्का स्पिरिचुअल कनेक्सन टाइपको अलिकति भयो नि 2% पनि आउनु पऱ्यो। त्यति आयो भने त्यो गीत सेलेक्ट हो क्या, 2% पनि आयो भने लाइक इट हेज अ समथिङ। अनि अब तिमी गीत पठायो डजन्ट म्याटर क्या, तिमी एज अ आर्टिस्ट होइन, अब हाम्रो रेकर्ड लेभलमा गीत पठायो रे, तिम्रो मिक्सिङ मास्टरिङ कस्तो छ म सुन्दिनँ क्या, तिम्रो गीत कस्तो चाहिँ छ क्या, तिम्रो प्रोडक्सन कस्तो छ, तिम्रो फुल अन खतरा पनि म एक्सपेक्ट गर्दिनँ क्या, सर्टेन कुरा राम्रो चाहिँ हुनु पऱ्यो। तर यो टकिङ अबाउट त्यो हामीलाई कति त साउन्डहरू पनि आएको छ नि, लाइक हामीले बरु फ्रीमै लाइक मिक्सिङ मास्टरिङ नै गरेर रिलिजै पनि गराइरहेछ। कति आर्टिस्टलाई त यतिसम्म भनेको छ कि हजुर त्यसको म्युजिक त्यो टप नच छैन क्या होइन, थाहा छ त्यो लेभलमा हाल्न मिल्ने खालको छैन, तर के भनेर अफर गर्छु भने बरु म तँसँग कोल्याब गर्छु, त्यसलाई म हल्का आफ्नो टचअप एड अन दिएर नमस्ते रेकर्डको 5 मिली हालेर अनि गर्छु। कतिको आर्टिस्टको चाहिँ हो तेरो गीत म रिमिक्स गर्छु अनि हाम्रै लेभलबाट हाल्छु नमस्ते रेकर्डबाट भन्छु क्या, किनकि आफ्नो आइडेन्टिटी त हुनु पऱ्यो नि। गीत हाम्रोमा सबै गीत हाल्यो भने त्यो हाम्रो आइडेन्टिटी नै हो, त्यो बाँकी नै त्यो लेभलै भएन क्या। ठिक ठिक। Any more question guys? होइन अब कुरा त अब हाम्रो क्वेसन त कति छ नि ब्रो, अब क्वेसन त अब त्यो चलि नै रहन्छ होइन। अब नि तिम्रो चाहिँ अब लाइक कुनै यस्तो एउटा कुरा छ कि लाइक तिमीलाई सुरुमा थाहा भएको भए चाहिँ रमाइलो हुन्थ्यो जस्तो लाग्ने केही कुरा? लाइक मलाई सुरुमा थाहा भएको भन्दा नि सुरुमै चाहिँ पियानो सिकाए भए चाहिँ बेटर हुन्थ्यो भन्ने चाहिँ लाग्थ्यो। एज अ म्युजिकल इन्स्ट्रुमेन्टमा मैले गिटार सिकेँ फर्स्टमा, पियानो सिकेँ भए चाहिँ म बेटर वर्कफ्लो हुन्थ्यो मेरो म्युजिक प्रोडक्सनमा जस्तो लाग्थ्यो। अहिले नै हल्का फुल्का चाहिँ बजाउँछु, तर त्यो 10 वर्ष अगाडिदेखि 11 वर्ष अगाडिदेखि त्यो इन्स्ट्रुमेन्ट बजाएको भए चाहिँ एक्सेप्सनल हो क्या। लाइक सब आजकल म्युजिक राइटिङै त्यहीबाट भने धेरै जस्तो म्युजिकमा आजकल पियानो नै हो जस्तो लाग्छ कि तिम्रो हरेक। ओके वाट्स कमिङ नेक्स्ट त त्यसो भए? मलाई अनि सिक्न मन भएको इन्स्ट्रुमेन्ट भन्छु अर्को भायोलिन, त्यो चाहिँ एउटा सिक्न मन छ। सिक्नु न। Deep man, deep shit. That is deep shit bro. अब के आउँदैछ त भन्नु नि त? के छ नयाँ गिग तिम्रो नयाँ ट्र्याक इपी एल्बमै आउँदैछ नि? अब त एल्बमै निकाल्छु भनेर बसिरहेको छु। 10 songs। हाम्रो यो नमस्ते रेकर्ड्स अभियसली नेपाली झल्किन्छ नि त नमस्ते भन्ने बित्तिकै होइन, तर यो जान्नु चाहिँ हुन त अभियसली वर्ल्ड वाइड नै टार्गेट गरेर हो होइन, तर नेपालीहरू हामी अझै पनि हाम्रो लिसनिङ जुन चाहिँ म्युजिक लिसनिङ त्यो तपाईँको ओपन भइसकेको छैन नि त। यस्तोमा तपाईँलाई चाहिँ तपाईँको ओपिनियनमा के कुराले चाहिँ यस्तो कुरामा अरू यो म्युजिकमा युज हुन्छ होला जस्तो लाग्छ? किनभने एट द एन्ड अफ द डे त नेपाली कम्युनिटीमा त छिर्नु नै छ हामीलाई नि होइन, नेपाली कम्युनिटी बुझ्नु नै छ। नेपाली कम्युनिटी नि के बुझ्नु पऱ्यो भने भोकल चाहिँदैन क्या म्युजिक बुझ्नलाई, ओर म्युजिक सुन्नलाई नाच्नलाई म्युजिक फिल गर्नलाई भोकल चाहिँदैन भन्ने कुरा नि एउटा। फर्स्ट त भोकलबाटै सुरु गर्नुपर्छ हेर, तर भोकल चाहिँ एकदम थोरै क्या, जस्ट
1-2 फ्रेज हुन्छ नि हजुर। नेपाली भोकल क्या Yeah. मान्छेलाई युज टु बनाउनलाई क्या अहँ। अनि बिस्तारै त्यो 2 फ्रेजबाट 1 फ्रेज हुँदै जान्छ अरू गीतमा त्यसपछि हुँदै हुँदैन लाइक त्यो मान्छेलाई त गर्ने तरिकै त्यही हो देखायो मैले बेस्ट हजुर। कि त अब इभेन्टहरूमा लानु पऱ्यो होइन ठुल्ठुलो फेस्टिभलमा यस्तो म्युजिक हुँदो रहेछ अनि चाहिँ अब यो फरेनरहरूले इन्जोय गरे हुन्छ नि त्यो लाइक तर अब उनीहरूले त्यो अरूले इन्जोय गराएछ म पनि गर्छु भन्दा गर्छ नि तर एक्ज्याक्टली मेन्टालिटी पनि हो तर मैले त त्यसरी नै म्युजिक मन परे हो नि त मान्छेले त्यो रमाएको थियो मलाई नि त अनि त्यसपछि 1-2 चोटि त्यो गयो भने राम्रो लाग्छ अनि राम्रो लाग्ने बित्तिकै रमाइलो लाग्छ क्या हजुर। तर राम्रो इन्भाइरोमेन्ट चाहिँ हुनु पऱ्यो फर्स्ट एक्सपिरियन्स चाहिँ राम्रो भएन भने चाहिँ तिमीलाई त्यो मन पर्दैन गीत कहिले आउँछ मेरो नि त्यही एक्सपिरियन्स हो गीत कहिले आउँछ खोइ त गीतै आउँदैन हामीलाई त गीत भने त म्युजिक भोकल सहित आउनु पऱ्यो 3-4 मिनट भोकल भएको होइन हजुर। अब अहिले थाहा भयो त लाइक गीत चाहिँ लाइक आफैमा एउटा स्टोरी टेलिङ म्युजिक हो क्या म्युजिक भोकल भनेको इट्स जस्ट वान इन्स्ट्रुमेन्ट इन अ म्युजिक क्या इट्स जस्ट इन्स्ट्रुमेन्ट पहिला क्या म वान आई वाज अ किड म चाहिँ इडिएममा थिएँ क्या इडिएममा त अलिकति भोकल हुन्छ नि त बिस्तारै के हुन्छ बिल्डअप हुन्छ भोकल आउँछ अनि त्यसपछि इट गिभ्स यु ब्याङ ब्याङ पेक अनि त्यसपछि बिस्तारै तल जान्छ नि त अनि त्यति बेला पनि मैले त्यो हाउस म्युजिकहरू आउँथ्यो क्या त्यति बेला त हल्का फुल्का आउँथ्यो नि अनि त्यो हुन्छ नि त्यो अब के भन्छ तपाईँको लुपमा चल्छ नि त हाउस म्युजिकहरू त अनि त्यति बेला के हो यो भने जस्तो हुने क्या त्यति बेला लिसनिङ पावर थिएन नि त लिसनिङ ओपन भइसकेको थिएन नि त अनि यहाँ आएर चाहिँ अनि त्यसपछि अब त्यो म्युजिक नै यही छ क्या अब सिडनीमा त जहाँ पनि त्यही नै छ क्या अब लुपमै छ इभन लाइक अफिसहरूमा पनि के होइन उसमा होइन यसो अब लाइक यताउति प्रमोसनहरू गर्नलाई यताउति अफिसहरूमा गइरहेको हुन्छ अनि त्यहाँनिर तिम्रो लाइक एभ्री वान इज वर्किङ होइन त्यहाँ त्यो अनि तिम्रो त्यो सोनारको के को त्यो स्पिकरहरू हुन्छ नि लाइक त्यो लाइक कुना कुनामा स्पिकर होइन अनि पुरै चिल त्यो उनी बजिरहेको छैन एभ्री वान इज वर्किङ देयर टु के लाइक त्यो क्लबमै मात्र बज्न पर्छ त्यो भन्ने छैन क्या लाइक त्यो चाहिँ अब त्यो एउटा अन्डरस्ट्यान्डिङ त्यही भएर मलाई चाहिँ डिप हाउस मेलोडिक हाउस किन मन पऱ्यो लाइक तिमी जहाँ पनि जुनै पनि ठाउँमा बजाउनु रेस्टुरेन्टमै बजाउनु तिमी अब डे टु डे टेक्नो बजाएर त रेस्टुरेन्टमा चल्दैन नि त्यही भएर लाइक अनि प्लस फेरि यस्तो पनि हो कि अब जस्तै लेट्स चाहिँ अब यहाँ अहिले हामीले एउटा कुनै हाउस म्युजिक बजायो भने लाइक हामी कुरा पनि साइमल्टेनियसली गरिरहन सक्छौँ म्युजिक पनि बजिरहेको हुन्छ लाइक त्यो ह्याम्परै गर्दैन क्या कन्भर्सेसनलाई पनि होइन लाइक त्यो अब मलाई चाहिँ त्यस्तो लाग्छ है यो जनरको चाहिँ यस्तो छ तर यस अब होइन काजीले अब एकदम राम्रो गरिरहेछ होइन म त अब उसको डे 1 देखि नै म आई बिन हिज बिगेस्ट सपोर्टर आई वुड से एन्ड तिमीलाई नै फेरि मैले बिर्सिनु भएन मैले डे 1 बाट चाहिँ म भने अब डे 2 बाट फेरि तिमी छौ होइन किनभने त्यो छँदैछ होइन लाइक वी अल सपोर्ट इच अदर एन्ड लाइक त्यो सबै छँदैछ अनि त्यो भन्दै अब हामी अन्त्यमा पनि आइसकेछौँ अब रमाइलो भयो यार केटाहरूले जस राम्रो प्रिपरेसनमा होइन अब यो त अब नि ऊ नै हो अब तिम्रो यसो हेर्दा साँच्चै तिम्रो उता बन्डाईमा तिमी त रेडियो सोहरू पनि गरेको अरे होइन यहाँ मैले अहिलेसम्म 2टा रेडियो सो भयो एउटा किङ्स क्रसमा त्यहाँको स्टुडियोमा अनि सेकेन्ड चाहिँ बन्डाईको स्टुडियोमा लाइक लाइभ 1 घन्टा बजाउनु पर्ने अन इयर त्यो कुन थियो त्यो एफएमको नाम बन्डाई बिच रेडियो त्यो त अझै पनि के भन्छ साउन्डक्लाउडतिर छ मिक्स क्लाउड साउन्डक्लाउडमा छ नि होइन त्यो नि लिङ्क हालिदिनुपर्छ अनि अब एन्ड गर्दै फेरि नछुटोस् भन्ने कुराहरूमा चाहिँ यदि अब हाम्रो भ्युवर्सहरू कसैलाई चाहिँ म्युजिक प्रडक्सनमा चाहिँ अलिकति केही ज्ञानहरू लिनु छ अथवा लाइक हुन्छ नि लाइक के छ कसो छ अरू लाइक आफूसँग भएको आइडियाहरू पनि केही सेयर गर्न मन छ अथवा लाइक लेट्स डु इट लाइक केही कोल्याबहरू केही गर्नु छ फर्स्ट थिङ फलो नमस्ते रेकर्ड्स एन्ड इन्स्टाग्राम shoot DM we'll definitely gonna respond but त्यसमा प्रोडक्सन वाइज हुन्छ कि केयर वाइज हुन्छ रिलिज वाइज के छ वी आर अन टु हेल्प बिकज नमस्ते रेकर्ड बनाएकै नेपालको लागि भनेर हो फर्स्ट थिङ नेपालको लागि मात्र होइन कि तर नेपालीलाई नै फोकस गरे नेपालीलाई चाहिँ नेपालमा चाहिँ यो सिन कसरी बढाउने भनेर हो सो एनी टाइम
त्यही हो फर्स्ट थिङ केही कुरा सोध्नु छ म्युजिकमा केही छ प्रोडक्सनको चाहिँ कि मिक्सिङ रिलिजिङ एनिथिङ जस्ट सुड डु एम ओके cool र या आई थिङ्क द्याट्स इट मेरो उसबाट के छ समीर भाइ मेरो लास्ट फ्यु वर्ड्स एनी लास्ट फ्यु मेरो नि अब केही छैन अब थ्याङ्क यू फर अब आज आइदिनु भयो होइन अब आज काम थियो भने जस्तो लाग्थ्यो काजीको काम सिक्कलले हानिदिनु भयो सिक्कल हानेर खासै आउनु पर्ने त थिएन तर ठिकै छ एनीवे थ्याङ्क यू भेरी मच हाम्रो इन्भिटेसन इन्भाइट के अरे एक्सेप्ट गरिदियो काजी होइन थ्याङ्क यू सो मच वी आर ओभर द मुन होइन अनि ल किप साइनिङ ब्रदर किप ड्रिमिङ है Thank you. It means a lot, man. Thank you. Keep going ahead. We're always at your back. Always there, brother. No problem. All right, guys. Thanks, boys. All right.